खोटाङमा उनान्सय दशमलव एकासी प्रतिशत धान रोपाइ सकिएको छ जिल्लाको दस हजार अठार दशमलव तेह्र हेक्टरमध्ये नौ हजार नौ सय उनान्सय दशमलव उनान्चालिस हेक्टरमा धान रोपाइ सकिएको हो कृषि ज्ञान केन्द्र खोटाङका प्रमुख हरिनारायण राईका राए अनुसार साउन एकतिस गतिसम्म जिल्लाको दुई नगरपालिका दिक्त रूपाकोट मझडी र हलसितु आजुङबाहेक अन्य आठ स्थानीय तहमा रोपाइ सकिएको छ दिक्देलुपाकोट मझडी नगरपालिकाको धान रोपाई हुने पैँतिस सय मध्ये चौतिस सय बयासी दशमलव पचास हेक्टरमा अर्थात् हेक्टर उनान्सय दशमलव पाँच प्रतिशत धान रोपाई सकिएको छ हलिसितुवाचुङ नगरपालिकाको एक सय बिस हेक्टरमध्ये एक सय अठार दशमलव हेक्टरमा अर्थात् उनान्सय प्रतिशत धान रोपाई सकिएको हो जन्तेढुङ्गा गाउँपालिकाको दुई सय चालिस दशमलव छयानब्बे हेक्टर बरापोखरी गाउँपालिकाको छ सय सन्ताउन्न हेक्टर खोटेहाङ गाउँपालिकाको एक हजार दुई सय हेक्टर दिप्रुङ चुइचुमा गाउँपालिकाको एक हजार दुई सय हेक्टर साकेला गाउँपालिकाको आठ सय हेक्टर रावबेसी गाउँपालिकाको आठ सय पचास हेक्टर केपिलासकडी गाउँपालिकाको चार सय पचास हेक्टर र ऐसेलुखर्का गाउँपालिकाको एक हजार दशमलव तेह्र हेक्टरमा धान रोपाइ सकिएको राईले बताए